हामी चाहिँ बेमा छौँ बेको गाडी यहाँ यो पनि बेको गाडी यो पनि बेको गाडी यो पनि बेकै गाडी हो यो पनि बेकै गाडी हो यो पनि बेको गाडी हो सबै बेको गाडी त्यो गाडी यो बहिनीहरू चाहिँ यहाँ के गरे बोल्नु चाहिँ पिएचडी रहेछ यहाँ चाहिँ अब खाने कार्यक्रम भइरहेछ यहाँ चाहिँ यस्तो छ म पनि खान्छु अब खानेमा चाहिँ यहाँ बसको भाइहरू हुनुहुन्छ बसको भाइहरूलाई चाहिँ खाना खानुलाई मैले लिएर आएँ अब यहाँ हामी चाहिँ बसको भाइहरूसँग लागेको हो खोइ यहाँ बुढो खोइ यहाँ उयो जानु पर जानु पर्छ यहाँ बहिनीहरू पनि खाना खानुलाई लाइन हो यहाँ बहिनीहरू चाहिँ यहाँ सबै लाइनमा यहाँ हेर्नु यो पैसा दिनु पैसा दिनु पैसा दिनु कति चाहिँ खै तिम्रो चाहिँ खै नि के भने खाना खानेमा खाना बाटो कताबाट थियो अरे भनिदिउँ त एउटा तलतिर राख्नु तलतिर दिनुहोस् त अझै एउटा हात कसले दिएको गिफ्ट आज कस्तो राम्री न राम्री देखाएको छ त तिमी उयो आफै लिनुपर्छ यहाँ चाहिँ बेहुलाले खाँदै अनि दुईवटा थालमा खाएको खोइ बो अनि यो चाहिँ दुईवटा थालमा खानु पर्दो रहेछ हजुरले नखानु भए हाम्रो यहाँ प्रकाश सर खोइ प्रकाश बस्नु चाहिँ यहाँ के खाँदै हो राखेको मात्रै मात्रै बसेर खानु है होइन बोइनमा उठेर नलजाइ खाऊ है नलजाइ है आज नलजाइ खाऊ यहाँ गरौँ हामी चप्पेन आन्टी चप्पेन हजुर बेहुला दुईवटा भात खानुपर्छ भनेर चाहिँ यहाँ भात खाएर पर बाहिर नाच्ने अरे अब क्यामेराम्यान त हो कि म मैले यहाँ क्यामेरा डाउन गरिसकेको छु कहाँ डाउन भएको छ दुईवटा छैन भिडियो डाउन छैन छैन छैन
अब चाहिँ यो चाहिँ क्यामेराम्यान सरले चाहिँ खाँदै हुनुहुन्छ बिस्तारै खानुहोस् है तपाईँको नि भिडियो बनाइदिन्छु होइन अब भिडियो बनाउने हुँदैन नि त होइन हो होइन केही छ जनगुनासो केही छ केही छ भने भन्नु हो दामी छ दही नखाएको तिमीले माग्दिउँ अध्यक्ष साहब पनि हुनुहुन्छ अब म खान्छु अब अध्यक्ष साहबले रसभरी चाहिँ छैन रे बहिनी है ए खायो खानुलाई जन्मिया खायो भन्थ्यो एउटा अहिले चाहिँ अब हामी यहाँ खाना खाने ठाउँमा आइपुग्यो खाना मैले चाहिँ खाएको छैन अब म चाख्नु बाँकी छ सबैले खाएको चाहिँ हेरिरहेको छ होइन को कोले कति कति खान्छन् हेलो यहाँ चाहिँ बहिनीहरू हुनुहुँदो रहेछ बहिनीहरूले राम्रै पकाउनु भएको होला होइन यहाँ सब बहिनीहरू हुन्छ राम्रो पकाएको रहन्छ अनि हाम्रो क्यामेराम्यान सहयोगी पनि आउनुहुन्छ ए यहाँ हाम्रो यहाँ छिमेकी हुनुहुन्छ कि यहाँ हाम्रो तपाईँको नाम त के अरे हाम्रो त अलिकति दही महीमा बल जान्छ होइन उहाँ चाहिँ खालि खोला मात्रै भन्नुहुन्छ खोला बेसी टिर होइन अरू डबर भाइ चाहिँ खोला मात्रै भन्नुहुन्छ होइन अब दाजुहरू पहाडी इलाकातिर बस्नुहुन्छ म तराई खोला ल अब चाहिँ म पनि खानेवाला छु यहाँ बहिनीहरूले मलाई कति कति दिनुहुन्छ अब यहाँ है मेरो चाहिँ कसैले भिडियो बनाउँदैन म चाहिँ खाने हो अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ पर्खासले खाएको मैले जम्मा जम्मी के अरे 7 मिनट भइसक्यो भिडियो बनाएको 7 मिनटमा कति खाइन्छ भन्ने कुरो होइन बहिनी म त्यत्रो खाएँ 7 मिनट भइसक्यो सबैले पस्किएर दिएर लाग्नु पर्छ होइन 7 मिनट हेर्नु है खाका भरे फेसबुकमा हाल्छ हेर्नु न सबै हाल्छ त्यो फेसबुक आइडी भनिरहेको छ यो बहिनीले भएर खोलायो फेसबुकमा हाल्यो भने चाहिँ हेरिरहेको त्यहाँ चाहिँ कपडाहरू दामी के हो बहिनीको नाम हजुर जेनिसा लिम्बू के भन्नुभयो जेनिसा लिम्बू के थरी लिम्बू वरुमाङ पाहाडघर कहाँ हो माथि रवि ताप्लेजुङ कुन ठाउँ फटेङ्ग्रे ए यहाँको कति वर्ष भयो यहाँको धेरै भयो म सानोमा आएको फादर मदर बाबा विदेशमा मम्मी घरमै हुनुहुन्छ ल अहिले म चाख्छु है अब ल अहिले म भिडियो मात्रै बनाउँछु ल यहाँ हाम्रो वाटर रुफ पर छ एक लटको सकेर दोस्रो लटमा प्रवेश गर्दैछु म अब यो हाम्रो विनोद भाइ बेहुलाले दाजुहरू आइदिउन् खाइदिउन् भनेर यत्रो दुःख गरे हो गुनासो नमानिकन हामी चाहिँ दोस्रो बहिनी चाहिँ हेर्नु अघिदेखि लुक्या किन क्यामेरामा आउनु त्यस्तो डर लाग्छ है घर जाने बेलामा फेरि एकचोटि बोलाएर खुवाउनु पुरा लजाउनु हुँदो रहेछ है होइन बहिनीहरू लजाए रिस उठ्यो भने हामीलाई घर जाने बेलामा फेरि एकचोटि बोलाएर खुवाउनु तिमीले भनेको छैन अरे क्या मैले सोधेको दही ल्याइदिउँ यहाँ अब तपाईँहरू पनि खाना खानु लाइनमा बस्नु भएको होला होइन यहाँ हाँसिरहनु लजाइलो अनुहार पर्या रहेछ तपाईँको छोरी हो हजुर ए म लगाउने खालको हाम्रो खै नि 50 लाख के छ तपाईँको युट्युब च्यानल फेसबुकमा यो बसेर कति घाँस खान्छ त्यति नै आज चाहिँ तिमी साह्रै राम्रै भएर आयो क्या त्यो जहिले राम्रो थियो छोरी हो। त्यसको उल्टो चाहिँ तपाईँ चाहिँ बेहुलाको को अरे
देउलाको सानीमा कहाँ अरे घर के तपाईँको नाम चाहिँ के हो यस्तो कोइजना नाम सोधेर पारु श्रेष्ठ भानु श्रेष्ठ पारु कान सुन्दैन क्या यो हाम्रो पत्रकार मित्रज्यू अलिक कानमा कमजोरी हाम्रो यहाँ अध्यक्ष साहबले खाएको यहाँ बिहानिर होइन या पूर्व अध्यक्ष अध्यक्षको यहाँ खुवाई हेर्नु छानबिन चाहिँ हुँदैन है पूर्व अध्यक्ष भन्दा मेरो मेरो घर हामी सबै एकै ठाउँ होइन तिम्रो छेउमा त म कस्तो डर यो बोल्दा बोल्दै उठेको एकदम हाँस्नु आउनु हाँसेको थिएँ हाँस्दैन ऊ चाहिँ बेहुलाको चाहिँ बहिनी उता चाहिँ बेहुलाको चाहिँ कालले चल्यो देउलाको ठुला बुवा बेहुलाको भाउजू उहाँ चाहिँ बेहुलाको भाउजू हुनुहुन्छ होइन त्यो यहाँ चाहिँ चल्ने हाम्रो देखाएको मात्रै हो त्यो अध्यक्ष हुनुहुन्छ हेर्नुहोस् तपाईँले यहाँ के खाएको भाउजूले सबै देख्नुहुन्छ अरे फेरि होइन राम्रो हो त कमेन्ट आउने भयो भने फेरि बेहुलाको भाउजू त कति धेरै खाएको विचार गर्नु राजकुमारको एउटा छोराको बेथे सकियो अब छोरीको बे छ आगो अब त्यो बेमा खान पाए भयो होइन अब भन्दा यहाँ चाहिँ तपाईँको देवरको बिहा चाहिँ कस्तो लाग्यो टिममा कसैसँग झोला छैन बेलुका बेलुका खाना पाउँछ एकदम रमाइलो भएको छ पानी आएर बिहान डिस्टर्ब भयो त अहिले फेरि काम लागेर गरिब भएको छ आज कुन गाडीमा आउनु हो तपाईँ आज हजुरकै गाडीमा आएको कुनमा बोलेरो ब्ल्याक कलरमा आउनु कि सेतोमा आउनु ब्ल्याक ब्ल्याक त थियो त सेतो होइन होला मैले चलाएकोमा आउनु हो कि अर्कोले वाइटमा हजुरको गाडी हिजो ल्याएको गाडीमा आएको अब चाहिँ हामी चाहिँ यहाँ पनि मैले कति ढिलो भयो भिडियो बनाउनुलाई म सबै चाहिँ बनाउँदैछु होइन हामी जन्ती ग्रुपै हो उहाँ चाहिँ रातो गाडीमा हुनुहुन्छ नि रातो गाडीमा हुनुहुन्छ यहाँ हामी चाहिँ जन्ती ग्रुपै हो त्यही पनि यहाँ चाहिँ भिडियो भएन र मैले भिडियो बनाएको क्या अब खान्छु म खान्छु हजुर होइन यहीँबाट भरे तान्दा भइगयो त यहीँबाट तान्ने हो क्या खाना खाँदै हुनुहुन्छ मिठै छ मिठै छ दामी छ। साह्रो राम्रो बानी रहेछ ढोकेर खानु रहेछ साह्रो राम्रो रहेछ ढोकेर खाने बानी यी बहिनी चाहिँ साह्रो लजालु तरिकाको रहेछ होइन उहाँ हतार गर्नु न खानालाई लजालु तरिकाको स्वभाव राम्रो रहेछ यहाँ चाहिँ खाँदै हुनुहुन्छ के ल्याइदिनु पर्छ पर्दैन पछि ज्वाइँ चाहिँ भाग्यमानी पाउँछ किनभने लजालु मान्छेले राम्रै मान्छे पाउँछ होइन भन्नु त उहाँ त्यो लजालुको आमै हुनुहुन्छ फेरि उहाँ पनि त्यस्तै हुनुहुन्छ स्माइल चाहिँ एकदम राम्रो है होइन भन्नु त नि होइन मेरो आमा ए आमा पनि ल आमा आमा छोरी नातिनी होइन ल कता चाहिँ यता चाहिँ बुहारी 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 अलिक नलजाउने नि कम हाँस्ने हगेन भन्नु त यहाँ हाम्रो 50 लाख अब यहाँ हेर्नुहोस् 50 लाख यहाँ दम हुनेले 50 लाख डिमान्ड गर्ने डिमान्ड 50 लाख हेर्नु यहाँ जोसँग 50 लाख छ सम्पर्क गरे हुन्छ केटाको दाम 50 लाख केटाको दाम यहाँ बस्ने ठाउँ यहाँ छ ल यहाँ भिडियो सुट भइरहेछ यहाँ यहाँ चाहिँ म खाएको बनाइदिँदैछु यहाँ कसैकोले भएन कि हो कि भन्नु त यहाँ सबै खाएको चाहिँ
तपाईँले खाइसक्नु अब खाने हजुरले एकदम हजुर मजाले खाइवरी भोजन राम्रो थियो एकदम राम्रो होइन हजुर भोजनै होइन भोजन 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 राम्रो थियो एकदम हाम्रो यहाँ भोजन ठिक छ ल चार खानुहोस् बिस्तारै खानुहोस् बुवा ठिक छ नि भोजन होइन ठिक छ ल दाँत त अर्जुनैले छ नि हजुर अझै त भन्नु पर्यो ल ठिक छ के अरे भन्नु न अब चाहिँ हामीले चाहिँ सबै भिडियो भइसक्यो यहाँ चाहिँ तपाईँको अब हेर्नु होला अब फेरि फेरि नै भिडियो बनाएर हाल्नेछु किनभने म नि खानुतिर चाहिँ खानेतिर चाहिँ म पनि लाग्ने छु र खाने नै छु होइन यहाँ म पनि लाइनमा किनभने लाइनमा बस्नु पऱ्यो भनेर चाहिँ अब यो मेरै थाल होला होइन हजुर पुजिदिनु न यहाँ पुजि एकचोटि टिस्यु पेपर बहिनीले पुजिदिँदै हुनुहुन्छ दाइलाई के अरे यो भन होला भनेर यहाँ पुजिदिँदै हुनुहुन्छ अब म चाहिँ यहाँ थाल स्पुन छैन स्पुन यही होइन यहाँ पनि तपाईँले स्पुन भनेर यहाँ चम्च हेलो हेलो म चाहिँ खानु लागेको अब म खाएँ ल किन ल त यहाँ हालिदिनुहोस् मलाई बहिनी हालिदिनु न मेरो हात छैन नि हजुरले खानुभयो तपाईँको लागि नै हालिदिनु तपाईँको लागि नै खान्छु थोरै थोरै ल त्यो तपाईँको लागि ए हाम्रो यहाँ दाइ पनि आइदिन्छ हामी अब म यहाँ खाएको यहाँ भिडियो बनाउँदैछु यहाँ चाहिँ तपाईँको अब यहाँ लाइनमा मलाई कति हालिदिनु त म केही भन्दिनँ यहाँ है म भए पनि भन्दिनँ केही पनि भन्दिनँ हाल पुरै भोराइदिनु यहाँ चाहिँ तर साह्रो लजाउनु हुँदो रहेछ लजालु स्वभावको आमा कत्रो धेरै भइसक्यो यहाँ हेर्नुहोस् बहिनीले मलाई कति हालिदिनु होला मेरो भिडियो बनाइदिने लु खा भनेर भिडियोमै देखाइदिने यहाँ हेर्नुहोस् बहिनीहरूले मलाई भिडियो बनाइदिने मेरो उहाँले हालिदिँदै हुनुहुन्छ यहाँ हेर्नु अब थालै भरिसक्यो सलाद चाहिँ मलाई दिएर सलाद दिएर हालिदिनु बहिनीले पनि यहाँ के दिनुहुन्छ भाइ मिलेछ सबैजनाले अब हामीले भात लिइसकेको छ लिनु बाँकी छ होइन अब चाहिँ हामी चाहिँ यहाँ लाइनमा यहाँ देख्नु सक्नुहुन्छ यहाँ मलाई कति भात हालिदिनु पर्छ पुरै भात हालिदिनु पर्छ यहाँ मलाई चाहिँ यहाँ राख्ने ठाउँ पनि छैन यही राख्नु पर्यो म यहाँ उभिएर खान्छु भात होइन पुलाउ हो पुलाउ हो के हो हेर्नुहोस् मलाई कति हालिदिनु पर्छ यहाँ बहिनीहरूले ल खाएर चाहिँ एकछिनमा फेरि अरू कन हाल्नेछु तपाईँ